नमस्कार मित्रवर्ग, म पण्डित मोहन आनन्द घिमिरे। आज म तपाईहरुलाई एउटा सानो उपदेशमूलक ज्ञानप्रद कथा सुनाउन गइरहेको छु। कथाको शीर्षक छ विद्या भन्दा विवेक ठुलो। सानैमा मैले यो सुनेको कथा थियो र म आज हजुरहरुलाई सुनाउन गइरहेको छु। अन्तिम सम्म अवश्य सुन्नु होला। छोटो र मिठो कथा छ र सुनिसके पछाडि एउटा लाइकको अपेक्षा अवश्य पनि मैले गरेको छु। कथा यसरी सुरु हुन्छ। धेरै समय अगाडिको कुरो हो यो, लगभग त्यतिखेरको कुरो हो जतिखेर कुनै पनि विद्यालय, कुनै पनि बोर्डिङ स्कुल, कुनै पनि युनिभर्सिटी केही पनि थिएन। शिक्षा अध्ययनका निमित्त गुरुका घरमा बसेर, गुरुको सेवा गरेर, गुरुसँगै सामिप्यमा रहेर, गुरु शिष्य परम्पराद्वारा गुरुकुलहरूमा विद्या पढाइन्थ्यो या प्राप्त गरिन्थ्यो, चाहे राजाका लागि होस् चाहे रङ्कका लागि होस्। यो नियम थियो, त्यतिखेरको परम्परा यही थियो। त एक देशका राजा, उहाँ राजा भए पनि उहाँलाई ज्योतिष पढ्ने अत्यन्त ठुलो मन रहेछ। त्यतिखेर ज्योतिष विज्ञान गणित यसमा पूर्ण गणित भरिएको छ। त गणितमा प्रेम भएका राजाले आफ्नो उमेरमा आफूले भनेको विद्या पढ्न पाएनन् र स्वाभाविक रूप हो आफूले भनेको कुरो पढ्न नपाउँदाखेरि आफ्नो छोरा या छोरीलाई म त्यो कुरो पढाउँछु भन्ने आजका बुवा आमाको पनि धारणा हुन्छ। त्यस्तै राजालाई लागेको रहेछ, मेरो पुत्रलाई पनि म अवश्य ज्योतिष विज्ञान पढाउने छु, अथवा विज्ञान छ यो। यस्तो राजालाई लागेको रहेछ र केही समय बितेपछि राजाको घरमा पुत्र भयो र राजकुमारलाई ज्योतिष पढाउनका निमित्त गुरुकुलमा राजाले लिएर जानुभयो। गुरुकुलमा राजा पुगिसके पछाडि गुरुजीलाई यथोचित सम्मान प्रणाम गरिसकेपछि गुरुजीले पनि राजाको यथोचित सम्मान गर्नुभयो, नमस्कार गर्नुभयो र राजाले गुरुसँग भन्नुभयो कि गुरु, म मेरो पुत्रलाई ज्योतिष विज्ञान पढाउन चाहन्छु, त्यही भएर हजुर सामु लिएर आएको छु। गुरुजी अत्यन्त प्रसन्न भएर भन्नुभयो, महाराज अत्यन्तै राम्रो र उचित प्रश्न गर्नुभयो, उचित कुरा लिएर आउनुभयो। मेरो पनि पुत्र पढ्ने लायकको भएको छ र म हजुरका पुत्र र मेरो पुत्र दुइटालाई सँगै राखेर रा, एकै साथ राखेर रा, ज्योतिष विज्ञानको शिक्षा दिनेछु। यो मेरो अहोभाग्य, महाराजजीको पुत्रलाई मेरो पुत्र सँगै पढाउन पाउनु मेरो ठुलो भाग्य। गुरुजीले स्वीकार गर्नुभयो र विद्यार्थीलाई शिष्य स्वीकार गर्नुभयो। तर राजा हुन्, राजसी गुणले सम्पन्न थिए, केही न केही अहंकार र केही न केही घमण्ड, मै हुँ भन्ने पना छँदै थियो राजामा। राजाले अनायासै गुरुजीलाई भन्नुभयो कि गुरुजी, पुत्र त मैले हजुरलाई सुम्पे, तर यदि तपाईँले आफ्नो छोरो र मेरो छोरोमा यदि कुनै पनि भेदभाव गरेर पढाउनु हो भने तपाईँलाई म अवश्य दण्ड दिनेछु र तपाईँले दण्ड भोग्नु पर्नेछ। यस्तो राजाको आज्ञा सुन्नुभयो गुरुजी मन्द मन्द मुस्कुराउनु भयो। किन भन्दा गुरुजीलाई थाहा छ, मान अपमान यो तुल्य तुल्यो मित्र हरि पक्ष, यो के को मान, के को सम्मान, के को तुल्य, के को रिपु, के को मित्र। गुरुजी अध्यस्त हुनुहुन्थ्यो, मुस्कुराउनु भयो, विद्यार्थीलाई स्वीकार गर्नुभयो, ज्योतिष विज्ञान अध्ययन गराउन थाल्नुभयो। एक दुई अङ्क गणितदेखि लिएर माथि खगोलविद, माथि चन्द्र सूर्यको गणित, त्यहाँदेखि सम्पूर्ण भूगोल र खगोलको विस्तृत जानकारी दुई बालकलाई दिनुभयो। समय बित्दै गयो, दुईटै बालकहरू परिपूर्ण ज्ञानले भरिए र केही समय पछाडि उनीहरूको विद्या पूर्ण भयो र गुरुजीले दुईटै बालकलाई राजा कामा लिएर जानुभयो। महाराज, हजुरका पुत्र र मैले मेरो पुत्र दुइटैलाई हजुर सामु आशीर्वादका निमित्त ल्याएको छु, यिनीहरूको विद्या अध्ययन पूर्ण भयो। राजाले पूर्ण आफ्नो बात दिलाउँदै गुरुजीलाई भन्नुभयो, यदि यिनीहरूको विद्या अध्ययन पूर्ण भएको भने म यिनीहरूको परीक्षा लिन्छु, अवश्य पनि लिनुहोस्। राजकुमारलाई र गुरु शिष्यलाई राजाले आफ्नो कोठामा लिएर जानुभयो। परीक्षाको घडी आएको थियो। पहिली गुरु शिष्यलाई लिएर जानुभयो कोठामा र एउटा घैटो भित्र हात हालेर भन्नुभयो, लु भन गुरु शिष्य, मेरो हात भित्र के छ। गुरुपुत्रले भने, महाराज तपाईँको मुठी भित्र कुनै पनि एउटा थोरै थोरै पहेँलो पहेँलो रङको वस्तु देखिरहेको छु, अझै गहिराईमा जाऊ। त गुरुपुत्र भन्छन्, महाराज कुनै धातुको कुरो हुनुपर्छ। महाराजले भन्नुभयो, अझै गहिराईमा भन, मलाई डिटेल्समा भन। त्यति गुरुपुत्रले भन्छन्, पक्कै पनि त्यो धातुको बीचमा छेड पनि हुनुपर्छ, अझै गहिराईमा डुब्न सक्छौ भने डुबुल्की लगाऊ। अन्तिममा गुरुपुत्रले भने, महाराज पक्कै पनि त्यो औठी हुनुपर्छ। राजा अत्यन्त खुसी भए, वास्तवमा उनको मुठीमा औठी थियो। तत्पश्चात उनले आफ्ना पुत्रलाई बोलाएर फेरि यथावत क्रिया गरे, लु भन मेरो हातमा के छ भन्दा उनले पनि त्यही जवाफ दिँदै गए, पहिलो चिज छ, पक्कै पनि धातुको हुनुपर्छ, पक्कै पनि त्यसमा छिण हुनुपर्छ। त
त अन्तिममा वस्तु चाहिँ के छ त भन न त भन्दाखेरि राजाका पुत्रले भने महाराज तपाईँको मुठीमा सुनको चुरा छ भन्दे। यति भन्ने बित्तिकै राजा राता राता आँखा अहंकार भरिएर आयो, घमण्ड भरिएर आयो, क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रमसात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। अत्यन्त क्रोधले राता राता भएर बुद्धि त भ्रमित भइगयो। गुरुजीलाई बोलाएर भने कि गुरुजी यो के गर्नु भएको, तपाईँले अन्तत पक्षपात गरेरै छोड्नुभयो, मेरो पुत्र र तपाईँको पुत्रमा पक्षपात गर्नुभयो। उनीहरूको उत्तर यसरी मिलेन, एउटाले सुनको चुरा छ भन्यो, एउटाले सुनको औठी छ भन्यो। वस्तु त मसँग औठी थियो तर तपाईँको छोराले औठी भन्यो, मेरो छोराले चुरा भन्यो, यो पक्षपात तपाईँले गर्नुभयो। अन्तत गुरुजीले हाँस्दै र मुस्कुराउँदै भन्नुभयो, महाराज विद्या भन्दा पनि ठुलो विवेक हो, मैले यी दुईटै बालकलाई बराबर विद्या दिएको छु, यसमा कुनै संकोच छैन। तर विवेक त्यो आफै उत्पन्न हुने कुरा हो, त्यो स्थितिमा पुगेपछि विद्याको विवेकमा कसरी प्रयोग गर्ने हो त्यो आफूले जान्नुपर्छ। ज्योतिष शास्त्रले कहिल्यै पनि महाराज औठी छ या चुरा छ भन्दैन, त्यो त विवेकले भन्छ। ज्योतिष शास्त्रबाट उनीहरूले यो पत्ता लगाए कि त्यहाँ छ के, जस्तो मेटल डिटेक्टरले मेटल छ भन्ने थाहा पाउँछ तर मेटल चिज के छ त्यो थाहा हुँदैन। त्यस्तै ज्योतिष शास्त्रको विज्ञान प्रयोग गरेर उनीहरूले सुन छ या त कुनै धातु छ त भने, तर औठी र चुरा त्यो विवेकको कुरो हो। त गुरुका पुत्रले सम्झे मुठीभित्र चुरा अट्न सक्दैन, चुरा नारीमा लगाउने कुरा हो, त मुठीभित्र छ भने पक्कै पनि त्यो औठी हुनुपर्छ, किन भन्दा औलामा लगाएको औठी पनि मुठीभित्र पर्छ तर नारीमा लगाएको चुरा मुठी बन्द गर्दा मुठीभित्र पसेको हुँदैन। त राजाका पुत्रले यो विवेक प्रयोग गर्न सकेनन्, महाराज विवेक मैले दिने कुरा होइन, त्यो स्वसिद्ध रूपले विद्याबाट नै विवेकको जन्म हुन्छ हुनका निमित्त, तर पनि त्यो विवेक विद्या भन्दा माथि छ महाराज, यसमा मेरो केही गल्ती छैन, मैले कसैलाई भेद गरेको छुइनँ भनेर अन्तत गुरुजीले भन्नुभयो। त कथाको सार यही हो मित्रवर्ग, कि हामीहरूले विद्यालाई भन्दा पनि विद्या बिना विवेकको जन्म त हुँदैन, तर पनि विद्या भन्दा परेका ठाउँमा हाम्रो विवेककै ज्यादा आवश्यक हुन्छ। र कुनै कुनै ठाउँ यस्तो पनि हुन्छ कि विद्याले एक थोक भन्दा भन्दै विवेकको काम पनि हामीहरू लिनुपर्छ, र तिनै विवेकलाई साथ लिएर आज न्युट्रनले ग्राभिटीलाई पत्ता लगाए र हाम्रा भूगोल शास्त्रीहरूले पृथ्वी सौर्य मण्डलको केन्द्र होइन सूर्य चाहिँ सौर्य मण्डलको केन्द्र हो भन्ने पढाए। किन भन्दा विद्या त उनीहरूलाई अलग दिएको थियो, ग्यालिलियोले पनि पृथ्वी नै सौर्य मण्डलको केन्द्र हो भनेर पढेका थिए, उसको चर्चमा यही पढाएको थियो, विद्यालय त्यतिखेरको किताबै त्यस्तै थिए, सबैले त्यही पढ्थे। तर विवेकलाई विद्या भन्दा माथि विवेकमा गएर यो सम्पूर्ण विज्ञानको उत्पत्ति भएको छ। र आजको कथाको सार पनि यही छ, यस्तै यस्तै नयाँ नयाँ कुरा म अवश्य लिएर आउने नै छु, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला ताकि नयाँ नयाँ कुरा तपाईँहरूमा आज म ल्याउँदै जाउँ। र हजुरको अमूल्य सुझाव र सल्लाहको म जहिल्यै प्रतीक्षामा हुन्छु, र हजुरको कमेन्ट फर्काउनका निमित्त म जहिल्यै आतुर हुन्छु, र मलाई मार्गदर्शन पनि अवश्य गर्नुहोला, मेरा गल्तीहरूलाई देखाइदिँदै जानुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाईबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरन्। जय नेपाल, जय जननी।